1956 नै जुन पासहरूले हाउस जब गरिन्छ नि त्यहाँदेखि नै बिरामी हेर्ने बिरामी गरेर अपरेसन गर्ने सब सुरु भयो। कहिलेकाहीँ यसो चाहिँ नि हाम्रो उसमा आफूले नगरे पनि त्यहाँ हेल्प गर्न चाहिँ एसिस्ट गर्ने त्यो सबै गर्थे। अहिले चाहिँ त्यो बिल्कुल छैन, अहिले चाहिँ खालि बिरामी हेर्ने बिरामीको चाहिँ त्यो पनि बाहिर आउटडोर गर्दैन, भित्र वार्डमै बिरामी हेर्ने बिरामीको त्यो त्यसमा चाहिँ नि लागेको छु मैले। म सानो छ 5 वर्ष छँदाखेरि नै उस बेला त्यो डिप्थेरिया भन्ने रोग निकै, म पहिले उसमा ओटोमा बस्थेँ है त्यो मावत नजिकै, त्यसै त्यो विस्तारसित चिनजान चाहिँ त्यस बेलादेखि नै भनौँ न है। त्यसपछि चाहिँ नि खास त्यसो कुनै चाहिँ नि घटना चाहिँ नि भएन स्वास्थ्यमा। पछि आएर चाहिँ नि यो जुन मलाई गल स्टोन भयो त्यो भयो, त्यो बेला चाहिँ इन्जेक्सन थियो एन्टी डिप्थेरियल सेरम भन्ने पाउँथ्यो, त्यो दिएर चाहिँ त्यो उसबाट चाहिँ नि उत्रेँ म। त्यस बेला 1 वर्ष चाहिँ मलाई धेरै एक्टिभिटी गर्न दिएन त्यो डाक्टरले हगि, उहाँले दिनुभएन किन त्यसको कम्प्लिकेसन पनि हुन्थ्यो। न्युरो सम्बन्धी चाहिँ 1961 फर्केपछि अनि त्यहाँ सुरु गरेँ मैले। पहिले सुरु गर्दाखेरि एउटा चाहिँ यो उस बेला त्रिभुवन राजपथ थियो, अहिले पनि छ नि त्यो राजपथमा चाहिँ धेरै एक्सिडेन्ट भइरहन्थ्यो। त्यस्तोमा चाहिँ यो तामाङी केटी थिए है, उसको चाहिँ बेहोस भएर आएको, टाउको फुटेको, त्यसको अपरेसन त्यहीँबाट सुरु गरेँ मैले। भएन, सफल भएन है। त्यो बेला सिटी स्क्यान आइसकेको थियो। सिटी स्क्यान गर्दा त्यहाँ चाहिँ ब्लिड छ भन्ने थाहा भयो। अब कहाँबाट भयो भन्ने चाहिँ त्यो चाहिँ थाहा भएन। त्यसलाई बेलायतमा गएर त्यसलाई चाहिँ एक्सरे गर्दाखेरि एन्जियोग्राम गर्दाखेरि चाहिँ नि त्यसपछि केही रहन्छ भन्ने कुरो थाहा भयो। कुनै कुनै पर्सेन्ट त्यस्तो हुँदो रहेछ, भाग्यले त्यही समूहमा परे मेरो बाँचे भन्नु पऱ्यो। त्यसको त्यो अपरेसन एकदम जटिल हुन्छ, अपरेसन गर्नुपर्छ। तर आजकल अलिकति प्रविधि पनि आएको छ, त्यो एनिजम छ भने अपरेसन गर्नुपर्छ भन्ने छैन है। अर्को चाहिँ नि त्यही गल स्टोन भयो, पित्तथैलीमा पत्थर भयो, त्यसपछि गएर चाहिँ मैले स्टोमकको क्यान्सर भयो 1959 चाहिँ भएर म डेली गएर अपरेसन गराएँ। त्यसपछि चाहिँ अहिले स्वस्थ छ, अहिलेसम्म चाहिँ अलिकति खानापिनामा चाहिँ अलिक उ गर्नुपर्छ, त्यो खास उसले गरेको छ। कहिलेकाहीँ त्यो खायो भने त्यो जलन हुने त्यति मात्रै हो, खास त्यसले चाहिँ असर गरेको छैन। इच्छा शक्ति नै हो सबभन्दा ठुलो इच्छा शक्ति हो। र यहाँ चाहिँ अलि अहिलेको सिचुएसनमा चाहिँ नि यहाँ प्रशासनले पनि मेरो मेरो चाहिँ उपस्थित महसुस गरेर चाहिँ गरिदिनु भनेरले त्यसले गरिरहेको छ। त्यस्तो अब पहिले जस्तो चाहिँ म पुरै खटेर चाहिँ गर्दिनँ पनि, गर् सक्दिनँ पनि। अब जति दिन चल्छ प्रथम काक्ष मक्षिका पात्र भन्ने हुन्छ नि, पहिलो घाँस भए चाहिँ झिँगा पऱ्यो भन्ने अघि त्यस्तो पनि भएको छ। किनभने मुटुको अपरेसन गर्दा फेरि पहिलो बिरामी नै नोक्सान भयो मेरो। त्यो बिरामी नै धेरै सिकिस्तै बिरामी थियो है, नगरौँ भन्दा भन्दै बिरामीले नै बिरामीले बिरामी अभिभावकले गाउँमा भन्ने बिरामी थियो, नाम सम्झिन्छु म है, मिजेर 18-20 वर्षकी थिए। उहाँको मुटुको पाल चाहिँ नि साङ्ग्रो भएर त्यो मान्छे काम उहाँको जिन्दगी नै खराब थियो त्यस त्यसले गर्दाखेरि। र बिहा भइसकेको र फेरि त्यो काम गर्न नसक्ने पछि हाम्रो सोसाइटी त्यस्तै हो है। अनि उहाँको चाहिँ नि लोग्नेले अर्को बिरा भयो र उहाँले चाहिँ एकदम नेग्लेक्ट हुन थाल्यो र उहाँको लाइफ मिजरेबल भयो। अनि उहाँको पिताजीको पनि छोरीको हेरेर चाहिँ उहाँको पनि भयो। त्यसैले मैले चाहिँ गर्दिनँ नगरौँ तपाईँले चाहिँ ठिक भन्दा भन्दा पनि मैले गरिदियो भने त्यो बिरामी चाहिँ नोक्सान भयो। त्यसपछि फेरि लगत्तै अर्को एउटा मान्छे गएर त्यो चाहिँ ठिक भएर गयो। त्यस्तो चाहिँ धेरै कुरा भएको छ मैले चाहिँ है। अर्को चाहिँ मलाई सबभन्दा अहिलेसम्म चाहिँ उलागेको दुःख लागेको हाइड्रोसिल अपरेसन गर्दाखेरि बिरामी भइरहेको छ मेरो। हाइड्रोसिल थाहा छ कि सानो छ, एकदम माइनर अपरेसन, त्यो गरेर चाहिँ बिरामी भइरहेको छ। अपरेसन गरेर होइन कि इन्फेक्सन भएर टेटनस इन्फेक्सन, तर बिरा अपरेसन गरेर मर्या भयो नि त। अपरेसन नगरेर त्यो त्यो चाहिँ हुन्थेन नि। एन्टिबायोटिक जुन किसिमबाट प्रयोग भइरहेको छ त्यसले गर्दा त्यो किटाणुहरू त्यो एन्टिबायोटिक नबन्ने भइरहेको छ। सबभन्दा ठुलो समस्या त्यही भइरहेको छ अहिले। उपचार महँगो भयो, सबैलाई चाहिँ नि
प्याउन चाहिँ नि गाह्रो भइरहेछ। अब हामीले म त्यही केटाहरूलाई भन्छ, तिमी बिरामी हेर, बिरामी नहेरिकन चाहिँ त्यो मेसिन मात्रै नहेर भन्छ नि, बिरामीको अपरेसनहरू त्यो एक्सरेको अपरेसन नगर भन्छ नि, त्यो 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 ट्रेन्ड भइसक्यो अहिले। बिरामी नहेरिकन एक्सरे हेरेर ल यसको अपरेसन गर्ने भने त्यो चाहिँ अलिकति मलाई खड्किन्छ क्या, त्यो चाहिँ मैले नगरेको कुरो भएर चाहिँ पुर्खाले गरेर चाहिँ चान्स न हुन्छ, त्योभन्दा पछाडि हामी चाहिँ भक्तपुरको हामी त्यो बाहिर गएर चान्स लियो। अब त्यो बेलाको त्यहाँको इन्भाइरोमेन्ट बच्चादेखि नै त्यहाँको पूजा आजा गर्ने त्यो सब चाहिँ नि हाम्रो पिताजीहरूले जुन गर्नुहुन्थ्यो त्यो त्यो चाहिँ त्यो छाप चाहिँ छ, त्यसैले त्यो त्यतापट्टि पनि छ। म चाहिँ त्यो भाग्यलाई भनेर पुरै भाग्यमा छैन, तर आफ्नो कर्तव्य चाहिँ गर्नुपर्छ त्यसमा, डेस्टिनी र चाहिँ आफ्नो इफोर्ट दुईवटा चाहिँ बहुत इम्पोर्टेन्ट चिज हो। पोस्ट ग्रेजुएट गर्ने एफआरसिस एमएस गर्ने मलाई चाहिँ सेलेक्सन भयो र मलाई चाहिँ त्यो बम्बईमा चाहिँ पोस्टिङ भयो। त्यसमा पोस्टिङ गर्दाखेरि यस्तो टिमसित भयो कि मैले चाहिँ मुटुको पनि अपरेसन हेरेँ, पेटको त हुँदै हुन्थ्यो नै, अनि हड्डीको पनि है र न्युरो पनि, त्यस सबै कुरो चाहिँ हेर्ने सबै कुरो चाहिँ अनुभव गर्ने त्यस ज्ञान हासिल गर्ने चाहिँ मौका पाएँ, त्यो पनि एउटा भाग्यको त्यसैले चाहिँ मैले चाहिँ कार्यान्वयन गरेको वीर अस्पताल भएँ, त्यसपछि रिटायर भएँ, रिटायर हुँदाखेरि पनि चाहिँ अपरेसन गर्थेँ ऊ गर्थ्यौँ, बुटोलमा चाहिँ नर्सिङ होम खोलेँ, त्यो पहिलो नर्सिङ होम त्यहाँ खोलेँ, चाहिँ नुहाइ धुवाइ गरेर अनि अलिकति पूजा पाठहरू गर्छु र चाहिँ अनि एक घन्टा जति चाहिँ म उसमा त्यहीँ पटाङ्गिनमै हिँड्छु एक घन्टा वाकिङ मर्निङ हो त्यो, त्यसपछि आएर पूजा गरेर अनि पछि ब्रेकफास्ट खाएर अनि चाहिँ यहाँ आउने गर्छु, त्यसो घर गएर घर गएर चिया खाएर अलि टिभी सिभी हेरेर अनि रात 8:30 बजीतिर 9:30 बजीतिर सुतिसक्छौँ। अपरेसन पछि पिरो सक्दै सक्दैन, खानै सक्दैन, पिरो अमले चाहिँ अलि अभोइड गर्छु, नत्र अरू खास छैन। लङ फेलो भन्नेले कविहरूले लेखेको छ, देयर द हाइट्स अटेन्ड बाई ग्रेट मेन वेयर नट अटेन्ड बाई सडन फ्लाइट, दे टोइल डे एन्ड नाइट वाइल देयर कम्पेनियन स्लिप्ड, देयर इज नो कम्प्रोमाइज, देयर इज नो सर्टकट फर हार्ड वर्क, द्याट्स वान। अर्को चाहिँ नि म सधैँ एक बेलायत जाँदाखेरि एउटा चाहिँ अस्पतालमा देखेको थिएँ, वार्डमा क्याप्सनहरूले त्यो यु हेभ गट एभ्री राइट टु थिङ्क यु आर ग्रेट, तपाईँले आफूले जति ठुलो माने पनि हुन्छ, तपाईँमा हक हो त्यो, तर डोन्ट फर्गेट द्याट अदर्स आर लेस देन यु, अरू चाहिँ तपाईँभन्दा कम छ भने चाहिँ कहिले नठान्नुहोस्। यो दुईवटा कुरो चाहिँ नि सबैमा सबै स्पेयरमा है, अब हामी नेपालीको जात एसियनको जात के भन्दा पहिलो पार्टलाई चाहिँ गर्छौँ, दोस्रो पार्ट चाहिँ बिर्सिन्छौँ।